कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. उपत्यकामा अहिले बिजुलीको माग 60 मेगावाट बढेको छ। यसैबीच 4 महिनादेखि रिक्त रहेको धितोपत्र बोर्डको अध्यक्षका लागि पुस 29 गतेसम्मको समय दिएर पुनः आवेदन आह्वान गरिएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी मुलुक औषधिमा आत्मनिर्भर उन्मुख बन्दै साना किसान विकास लघुवित्तको 20औं वार्षिक साधारण सभा सम्पन्न र सन् 2021 लाई फर्केर हेर्दा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। नेपाल औषधि उत्पादनमा आत्मनिर्भर उन्मुख बन्दै गएको छ। मुलुकमा औषधिको वार्षिक बजार 45 अर्ब हाराहारी रहेकोमा नेपाली उद्योगको हिस्सा 50 देखि 52% पुगेको नेपाल औषधि उत्पादक सङ्घ एप्पोनले बताएको छ। सङ्घका अनुसार अत्यावश्यक औषधिमा समेत 70 देखि 75% आत्मनिर्भर भइसकेको छ। यसलाई थप उचाइमा पुर्याउन नयाँ प्रविधि, लगानी र औषधि सम्बन्धी साझा राष्ट्रिय नीतिमा जोड दिइएको छ। यो चाहिँ हामीले सुरुमा एक लेभलमा त पुग्यौँ, तर अब अर्को लेभलमा पुग्नुको लागि चाहिँ अब अहिले विगतका केही वर्षदेखि चाहिँ हामी खासै त्यति उल्लेखनीय हामीले बजारलाई अझ बढी उगड्न सक्ने अवस्था रहेको पाउँदैनौँ खासै। यसका विभिन्न तत्त्वहरू पनि होलान्, तर मूलभूत हेर्ने हो भने त बजारीकरणसँगै देशको मागसँगै नयाँ प्रविधि भित्राउन सक्ने क्षमता, सँगसँगै हामीले आधारभूत संरक्षणका कुराहरू पनि गऱ्यौँ। औषधि लगायतका विभिन्न वस्तुहरूमा संरक्षणका कुरा त गरियो, नीतिमा त आयो, तर त्यसलाई कार्यान्वयन पक्षमा हामीले लान सकेनौँ। जस्तै गरेर भनौँ पब्लिक प्रोक्युरमेन्टमा, सार्वजनिक खरिदमा नेपाली औषधि उत्पादनलाई नै बढी प्राथमिकतामा राख्ने, बोलीमा बोलियो व्यवहारमा भएन, यस्ता खालका कुराहरू। र राज्यले औषधि नीति चाहिँ देशको हुनु पर्यो, कुनै समूहको अथवा कुनै दलको भन्दा पनि हामीले चाहिँ राष्ट्रिय स्तरमै त्यसलाई चाहिँ औषधि नीतिलाई सबैले त्यसलाई चाहिँ नि महत्त्वका साथ लिदिनु भयो भने भोलिको दिनमा चाहिँ जुनै पनि अवस्थामा पनि औषधि नीति चाहिँ देशको एउटै नीतिमा जान्छ। मुलुकमा वर्षेनी औषधि उद्योग तथा उत्पादनमा वृद्धि हुँदै गर्दा यसको आयात समेत बढ्दै गएको छ। औषधिका लागि वार्षिक अरबौं रुपियाँ बाहिरिने गरेको छ। विद्यमान औषधि ऐन नै आयातमुखी रहेको भन्दै यसमा समय सापेक्ष संशोधनको खाँचो औँल्याइएको छ। औषधि ऐन आयातमुखी नै भएर औषधि ऐनको स्थापना भयो हो 2032 सालभन्दा अगाडिको कुराहरूमा। त्यो बेला औषधि उद्योगै थिएन। पहिलो औषधि उद्योग भनेको प्राइभेट सेक्टरबाटै हामीले स्थापना गऱ्यौँ। आजको दिनमा पनि गभर्मेन्ट लेभलमा भन्दा पनि प्राइभेट सेक्टरले नै यो बजारको माग र 51-52% धान्न सफल पनि भएको छौँ हामी। अब यो औषधि ऐनमा कतिपय कुराहरू चाहिँ नि हामीले नियामकको लागि मात्रै हामीले एउटा ऐन बनाएको छौँ, तर प्रबन्धनको नै हामीसँग कुनै पनि खालको यस्तो ऐन छैन। नीति नियमलाई अलिकति परिवर्तन गर्नुपर्ने, औषधि ऐनमा भएका कति धाराहरू छन्, उपधाराहरू छन्, त्यसलाई अलिकति समायोजित गरेर औषधि प्रबन्धनको नीतिहरूमा अलिकति ढाल्न सक्यो भने चाहिँ त्यसले एउटा बाटोमा लान्छ। त्यसो त औषधि ऐनमा संशोधनको खाँचो औषधि व्यवस्था विभागले समेत महसुस गरेको छ। साथै औषधि उद्योगको प्रवर्धन सम्बन्धी अन्य ऐन कानुन समेत रहेकाले ती सबैमा आवश्यकता अनुसार सुधार एवं परिमार्जन हुनुपर्ने विभागले बताएको छ। व्यवसायमा आउने जुनसुकै कम्पनीहरू छन्, उद्योग धन्दा गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले निश्चित निर्देशनहरू, निश्चित चाहिँ कार्यविधिगत कुराहरू समयमा चाहिँ नि सम्झाउने, बुझाउने र उनीहरूले माग गरेका चाहिँ लाइसेन्सहरूलाई चाहिँ नि हामीले चाहिँ नि इस्यु गर्ने, उनीहरूको चाहिँ नि क्षमताको अवलोकन र निरीक्षण अनुगमन गर्ने र चाहिँ सही समयमा चाहिँ नि
गलत काम भएको छ भने त्यसमा चाहिँ हामीले डोर्याउने। औषधि उत्पादनमा नेपालको विद्यमान चुनौती भनेको आत्मनिर्भर भएर निर्यातमुखी हुने हो। यसका लागि औषधि उद्योगहरूको नियमनसँगै क्षमता अभिवृद्धिका लागि विभागको सकारात्मक पहल रहने बताइएको छ। अहिलेको विद्यमान ऐन कानुन अहिलेका चाहिँ कार्यविधिगत कुराहरूमा संशोधन सुधार परिमार्जन चाहिँ जरुरी छ। यो नियमनकारी कानुन हो, यसले चाहिँ वस्तु अथवा त्यसका चाहिँ नि उद्योगहरूको नियमन गर्छ, औषधिहरूको सम्बन्धमा नियमन गर्छ र उद्योगको चाहिँ प्रमोसन गर्ने प्रवर्धन गर्ने चाहिँ सम्बन्धमा अरू पनि कानुनहरू छन्। औषधि ऐन चाहिँ नि मूलतः डेली बेसिसमा सबै व्यवसायीहरू चाहिँ औषधि व्यवस्था विभागमा आउनुपर्ने, लाइसेन्सहरू लिनुपर्ने, नवीकरण गर्नुपर्ने भएको कारणले हामीसँग धेरै उहाँहरू इन्टरेक्ट हुने आउने जाने त्यो कारणले उहाँहरूलाई लाग्नु स्वाभाविकै हो। त उद्योग प्रवर्धन गर्नलाई अरू पनि चाहिँ इकाइहरू छन्, अरू पनि ऐनहरू छन्, त्यहाँ पनि चाहिँ त्यस समयानुकूल चाहिँ परिवर्तन सुधारहरू चाहिँ गर्नुपर्छ। औषधिको मापदण्ड विश्वभर एउटै हुने भएकाले नेपालबाट कतिपय औषधि निर्यात समेत हुने गरेको छ। यद्यपि निर्यात प्रवर्धनमा विभिन्न चुनौती रहेकाले सरकारले यस्ता उद्योगलाई प्रविधिको प्रयोगमा सहयोग, अनुदान, छुट लगायत व्यवस्था गर्नुपर्ने व्यवसायी बताउँछन्। भोलिको दिनमा पनि हेरेर प्रविधिलाई हेरेर भोलि आउन सक्ने चुनौतीलाई पनि हेरेर औषधिको विकास गर्नको लागि चाहिँ राज्यबाट दिन सक्ने टेवा र हौसला र चाहिँ कहिलेकाहीँ चाहिँ टेक्निकल नै हुनसक्ला, कहिलेकाहीँ चाहिँ सामाजिक कुराहरू हुनसक्ला, कहिलेकाहीँ चाहिँ अब राज्यले गर्छ भने अर्थबाट गर्ने सहयोग होला, उद्योगबाट गर्ने सहयोगहरू होला, कुनै ठाउँमा राख्नको लागि यति वर्षको लागि ट्याक्सका कुराहरू हुनसक्ला। विभागमा दर्ता भएर हाल सञ्चालनमा रहेका औषधि उद्योग करिब 110 वटा छन्। नेपालमा प्रयोग हुने औषधिका 18,000 ब्रान्ड मध्ये करिब 10,000 ब्रान्ड स्वदेशी छन्। यस क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 50,000ले रोजगारी पाएको सङ्घको तथ्याङ्क छ। भर्खरै प्रस्तुत गर्यौं मुलुक औषधिमा आत्मनिर्भर बन्दै सम्बन्धी सामग्री। अबको पालो ब्रेक। कोभिड प्रभाव घटेसँगै स्वदेशी उद्योगहरूको क्षमता उपयोग तथा आय वृद्धि दर बढेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा उद्योगहरूको क्षमता उपयोग 70.5 र आय वृद्धि दर 41.15 रहेको नेपाल उद्योग परिसङ्घको एक प्रतिवेदनले देखाएको छ। यस्तै भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यही जनवरीभित्र क्यालिब्रेसन फ्लाइट हुने भएको छ। नेपाल नागरिक उद्यान प्राधिकरणको 23औं वार्षिक उत्सवको अवसरमा महानिर्देशक राजकुमार छेत्रीले उक्त जानकारी दिनुभएको हो। हाल विमानस्थलको काम 98% सम्पन्न भएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। एससिटी भनेको एउटा यस्तो संस्था हो जसले एउटा चाहिँ ग्राहकलाई एउटा बैंकको सेवा लिनको लागि चाहिँ बैंकसम्म पुग्नु नपर्ने अथवा घर घरमा बसेर बैंकिङ गर्न सक्ने अथवा बैंक नै नगइकन आफ्नो बैंकको खातालाई चाहिँ आफूलाई चाहिएको बेलामा आफ्नो नगद निकाल्न सक्ने, दिन सक्ने वातावरण सिर्जना गर्ने एउटा संस्था हो। एससिटी को कारोबार आजको दिनमा हेर्नु पर्दाखेरि हामीले 24 वटा बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनलाई सर्भिस दिइराखेका छौँ हैन। एकताका त यस्तो थियो नेपालको सबै बैंकले नै एससिटी कार्ड नै मात्र इस्यु गर्ने अवस्था पनि थियो, तर अहिले पछि आएर अरू कम्पिटिटर आइसकेपछि अलिकति हामी अहिले 24 वटा को बीएफआईजमा सोलुसन्स दिइरहेछौँ भने हामीले झन्डै अहिले कोअपरेटिभहरूलाई पनि अघि भने जस्तै बैंक भन्दा बाहिरको जुन अहिले सहकारीहरू छन्, जुन चाहिँ गाउँ गाउँमा आज सहकारीहरू छन्, त्यो सहकारीहरूलाई पनि त्यो सेवामा आबद्ध गर्न सक्ने र कार्डबाट आफ्नो बैंकको खाता निकाल्न सक्ने हिसाबले बनाउनको लागि हामीले अर्को 80-90 वटा कोअपरेटिभहरूलाई पनि हामीले सेवा दिन थालेको छौँ। क्यूआर पेमेन्टहरूको ल्याइरहेछौँ। अब बजारमा जाँदाखेरि तपाईले कुनै पनि सेवाको उपभोग गर्दा अथवा खरिद गर्दा चाहिँ आफ्नो मोबाइलबाटै स्क्यान गरेर इजिली पेमेन्ट गर्न सक्ने अवस्था ल्याइराखेका छौँ भने बजारमा अहिले हामीले अर्को मोबाइल ब्याङ्किङ सोलुसन्स ल्याइरहेछौँ। अहिले बजारमा यो सुविधाहरू एउटा निश्चित सेवा प्रदायकको सेवा मात्र उपलब्ध हुँदाखेरि नेपालमा खासै विविधता आइराखेको छैन र अब त्यो कम्पिटिसन्स नहुँदा अब फिचर्सहरूमा पनि
चाहिँ खासै आएको छैन। विगत 3-4 वर्षदेखि नेपालमा जे सुविधा छ त्यही मात्र सुविधा छ भने हामीले चाहिँ अब थप सुविधा र सँगै अथवा चाहिँ सजिलो तरिकाले चाहिँ हामीले चाहिँ अब यो पेमेन्ट सोल्युसन गर्न सक्ने हिसाबले हामीले थप सेवाहरू हामीले क्युआर ल्याइरहेछौँ। अनि यता मर्चेन्टहरूको साइटमा चाहिँ हामीले पेमेन्ट गेटवेको रूपमा पेमेन्ट गेटवे ई-कमर्स ट्रान्जेक्सन्स अनलाइन ट्रान्जेक्सनको लागि ल्याइरहेछौँ भने र ब्याङ्क तथा पिएसपीहरूलाई हामीले मोबाइल ब्याङ्किङ सोल्युसन्सहरू पनि ल्याइरहेका छौँ। हामीले रिसेन्टली ग्लोबल ब्याङ्कसँग सहकारी गरेका छौँ र ग्लोबल ब्याङ्कले यस के गरेको छ त भन्दाखेरि ब्याङ्कको मोबाइल ब्याङ्किङ चलाउँदाखेरि इन्टरनेट चलाए पनि तपाईँको पैसा नकट्ने त्यो स्पेसिफिक त्यो प्रडक्टको लागि इन्टरनेट फ्री हुने गरेर ब्याङ्कले निकालिसकेको छ होइन। मैले अघि भने जस्तो अबको दिनमा चाहिँ हामी अब यसरी नयाँ सर्भिस लिएर चाहिँ हामी आउने प्रोसेसमा छौँ र अब ग्राहकहरू चाहिँ अब बेसिकली चाहिँ यो नयाँ प्रडक्ट र नयाँ सर्भिसको लागि चाहिँ अब सर्टेन लेभलमा त्यो जुन तपाईँले भन्नुभयो त्यो लिमिटेसन्स छ त्यो बिस्तारै म्यानेज हुँदै जान्छ भन्ने मैले चाहिँ विश्वास लिन्छु। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेन विरुद्ध थप बल प्रयोग गरे नयाँ प्रतिबन्ध घोषणा गर्ने चेतावनी दिनुभएको छ। बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गर्नुहुँदै बाइडेनले युक्रेनमाथिको सैन्य दबाव अन्त्य गर्न आग्रह गरेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसले रुस युक्रेन बीचको तनाव कम गर्न बाइडेनले आग्रह गर्नुभएको उल्लेख गर्दै यदि रुसले युक्रेनमाथिको कारबाही जारी राखे अमेरिका र साझेदार मुलुकले निर्णायक रूपमै जवाब दिने बताएको छ। यता रुसले जवाबमा बाइडेनले आफ्ना रुसी समकक्षीलाई टेलिफोन वार्तामा युद्ध सुरु गर्न नहुने र रुसमाथि प्रतिबन्ध लगाए गम्भीर परिणाम भोग्नुपर्ने भन्दै अमेरिकालाई सचेत हुन आग्रह गरेको छ। विश्वभर शनिबार एकै दिन 4000 भन्दा बढी हवाई उडान रद्द भएका छन्। अमेरिकामा मात्रै 2500 भन्दा बढी संख्यामा विमान उडान तालिका रद्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। अमेरिकाको सिकागोबाट मात्रै मिडवे विमानस्थलका 1000 भन्दा बढी उडानहरू रद्द भएका छन्। उडान रद्द हुनुको कारण कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन, कर्मचारी व्यवस्थापन र मौसम रहेको युनाइटेड एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ। क्रिसमस र नयाँ वर्षको बिदा सकेर मानिसहरू कामका लागि घर फर्कने क्रम सुरु भएको र बाक्लो हिमपात भइरहेकाले केही दिन विमान सेवा प्रभावित हुन सक्ने विमान सेवा प्रदायक कम्पनीहरूले उल्लेख गरेका छन्। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार सम्पन्न सभाले सेयरधनीलाई 25% बोनस सेयर र कर प्रयोजनका लागि 1.31% नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको हो। यस संस्थाको निक्षेप सङ्कलन र कर्जा प्रवाह समेत बढ्दै गएको छ। साथै विभिन्न वित्तीय सूचकमा अग्रणी रहेको यो संस्था आगामी दिनमा शाखा सञ्जाल बढाउँदै थप सबल र सुदृढ बन्नेतर्फ अग्रसर रहने बताइएको छ। विशेष गरी अहिले 75 जिल्लामा यसले आफ्नो कार्यक्रम पुर्याएको छ। अब बाँकी 2टा जिल्लामा यो वर्ष नै हामी नयाँ ठाउँमा चाहिँ जाँदैछौँ। नयाँ जिल्लामा त्यो भनेको डोल्पा र हुम्लामा हामी पुग्न बाँकी छ। सबै देशभरिको किसानलाई समेट्नुपर्छ र विशेष गरी सरकार र अरू सहयोगी निकाय नपुगेको ठाउँमा चाहिँ यो कार्यक्रम पुर्याउनुपर्छ र त्यहाँ चाहिँ वित्तीय पहुँच पुर्याउनुपर्छ र गाउँमा बस्ने गरिब मान्छेले अलिकति हुने खाने साहुसँग ऋण लिएर त्यो पैसा पनि पत्याउँदैन, त्यहाँबाट पनि पाउँदैन। ठुला बैङ्कले पनि उसका धितो हुँदैन, त्यस कारणले उनीहरूबाट पनि त्यो कर्जा पाउन सक्दैन। यो कर्जा कहाँबाट पाउँछ त भन्दा साना किसान कृषि सहकारी संस्था जहाँ हामी स्थापना गर्छौँ त्यो संस्था मार्फत चाहिँ धितै नहुनेले पनि बिना धितोमा कर्जा पाउन सक्छन्। संस्थाले 1350 व्यावसायिक साझेदार मार्फत वित्तीय सेवा प्रवाह गर्दै आएको छ। गरिब र विपन्न वर्गमा वित्तीय पहुँच पुर्याउन केन्द्रित यस संस्थाले सरकारको दिगो विकास लक्ष्यमा सहयोग पुग्ने गरी आफ्ना कार्यक्रम अघि बढाउँदै आएको छ। किसानमा जाने यही एउटा महत्त्वपूर्ण संस्था भएको कारणले गर्दा अहिले चाहिँ हामीले पनि भन्यौँ देशको धेरै भावना कुरा उठ्यो र सरकारले पनि अहिले अलिकति महसुस गरेर के कुरा हाम्रो छलफल अहिले भइरहेको छलफल होइन, हामीले प्रस्तावै पेश गरेका छौँ अर्थ मन्त्रालयमा। अहिलेको अर्थमन्त्रीज्यूले पनि के भन्नु
भएको छ भने यो चाहिँ अरूभन्दा भिन्न बैङ्कको रूपमा यसलाई स्थापना गर्नुपर्छ र यसलाई छुट्टै निर्देशनबाट चलाउने बैङ्क बनाउनुपर्छ र राष्ट्र बैङ्कले त सबैलाई बराबर हेर्नुपर्छ र यो भिन्न किन गर्न लागिरहेछ सरकारले भन्दाखेरि एउटा कृषिमा जाने, अर्को गरिबबाटमा जाने, अर्को दुर्गममा जाने। त्यस कारणले गर्दा यो तिनटै काम गर्ने अहिले त्यस्तो संस्था नभए भएर यो संस्थाले गर्न लागेको छ। यस्तै संस्थाले 10 लाखभन्दा बढीलाई सेवा प्रवाह गर्दै आएको छ। विपन्न वर्गका बढीभन्दा बढी मानिसमा वित्तीय पहुँच पुर्याउन अग्रसर यस संस्थाको वित्तीय सूचक समेत सुदृढ रहेका छन्। गरिब र विपन्न समुदायलाई वित्तीय सेवा पनि दिइरहेछौँ। युवाहरूलाई कृषिमा लाग्न उत्प्रेरित गरिरहेछौँ। हामीले प्राविधिक सहयोग र पुँजी प्रदान पनि गरिरहेछौँ। साना र मध्यम खालका कृषि उद्यमहरू, खास गरी कृषि उद्योगहरू, यो प्रशोधन उद्योगहरू स्थापना पनि भइरहेका छन्। गाउँमा रोजगारीहरूको सिर्जना हामीले गरिरहेका छौँ एकातिर भने, अर्कोतिर चाहिँ हामीले यो सानो किसान लघु वित्तीय संस्थाको वित्तीय स्वास्थ्य पनि सुदृढ हुँदै जाओस् भनेर हामीले त्यतातिर पनि हाम्रो ध्यान केन्द्रित गरेका छौँ। स्पष्ट योजना र दिगो रणनीतिका साथ अघि बढ्दा यस संस्थाको व्यवसाय मात्र होइन, विश्वास समेत बढेको छ। संस्थाले वित्तीय पहुँचसँगै लक्षित वर्गका मानिसको सिप तथा क्षमता विकासलाई समेत प्राथमिकता दिएको छ। त्यो संस्था सुरुमा 1-2 वर्ष बनाउन हामीलाई कठिन छ। हामीले धेरै मेहनत गर्नुपर्छ, किनभने हामीले संस्था लगाएको ठाउँमा त दुई खाले गरिब मान्छेहरू छन्। एउटा आर्थिक रूपले गरिब छन्, अर्को चेतनाका हिसाबले गरिब छन्। यो दुईटै गरिब मान्छेलाई चाहिँ हामीले मजबुत बनाउनको लागि चाहिँ पहिला हामी चेतना दिएर उनीहरूलाई मोटिभेसन गर्छौँ। त्यसपछि हामी सँगसँगै चाहिँ उनीहरूलाई पुँजीहरू दिन्छौँ, सिपहरू दिन्छौँ, प्रविधिहरू पनि सँगै लिएर जोड्छौँ र अनि एउटा स्ट्रङ संस्था बनाएपछि भोलि अरू कुनै निकायले सहयोग नगरे पनि सो त आफै त्यहाँ चल्न सक्ने र दीर्घकालीन रूपले त्यहाँका जनताहरूलाई सेवा दिन सक्ने संस्था हामी स्थापना गर्ने गरी जाने भएर जनता आफै फेस गर्छन्। हामी मानव पुँजी विकासको कुरा गरिरहेछौँ। हामी सामाजिक पुँजी निर्माणको कुरा गरिरहेका छौँ। हामी स्थानीय स्तरमा यो सामुदायिक सम्पत्ति एसेट्स क्रिएसनको हामी कुरा गरिरहेका छौँ। हामीले चाहिँ जो मान्छे बैङ्कमा, कमर्सियल बैङ्कमा पाइला टेक्न सक्दैन, जो मान्छे अनपढ छ, जो मान्छेमा कुनै पनि खालको उद्यमशीलता छैन, जो मान्छेमा कुनै पनि यो भौतिक सम्पत्ति छैन, धितो राख्न सक्दैन, जो चाहिँ महिलाहरू हुनुहुन्छ, अनपढ अशिक्षित हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले चाहिँ हाम्रो साना किसान सहकारी, कृषि सहकारी मार्फत चाहिँ वित्तीय पहुँच दिने, उहाँहरूलाई चाहिँ एउटा मानव पुँजी विकासका लागि उहाँहरूलाई चाहिँ तालिम, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने यस्ता कामहरू गरिरहेछौँ। हाल यस संस्थाको चुक्ता पुँजी 1 अर्ब 25 करोड रुपैयाँ रहेको छ। 25% बोनस सेयर वितरणपछि यो 1 अर्ब 56 करोड रुपैयाँ पुग्नेछ। गत आर्थिक वर्षमा संस्थाले 61 करोड 24 लाख रुपैयाँ नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 10%ले बढी हो। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले 20औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। काठमाडौँमा बिहिबार सम्पन्न सभाले शेयरधनीलाई 19% बोनस शेयर र 6% नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। कोरोना प्रभावकै बीच गत आर्थिक वर्षमा यस संस्थाको लगानीमा रहेको कर्जा र निक्षेप सङ्कलनमा समेत उल्लेख्य वृद्धि भएको छ। लगानीमा रहेको कर्जा बापत केही हदसम्म वृद्धि भएको छ। त्यसैगरी निक्षेप दायित्व पनि बढेको छ। कोरोना महामारीको प्रभावको बावजुद पनि करपछिको नाफा पछिल्लो आर्थिक वर्षको तुलनामा वृद्धि भएको छ। आर्थिक वर्ष 76-77 मा 2,51,161 सदस्यलाई लघु वित्तीय सेवा प्रदान गरिएको छ। चालु आर्थिक वर्ष 78-79 मा 12वटा थप गाउँपालिका नगरपालिकामा सेवा विस्तार गर्ने लक्ष्य राखिएको छ। त्यसो त कोरोना महामारीका कारण समग्र आर्थिक क्षेत्र प्रभावित हुँदा लघुवित्त क्षेत्र पनि यसबाट अलग रहन सकेन। आगामी दिनमा कोभिड प्रभाव सुधार गर्दै ठोस कार्यक्रम तथा कार्ययोजना सहित अघि बढ्ने रणनीति संस्थाले लिएको छ। चालु आर्थिक वर्षको वर्ष 2078-79 मा कार्यक्रमलाई सुधार गर्न विशेष रणनीति र कार्ययोजना बनाइएको छ। कोभिड-19 को र कर्मचारी आन्दोलनको प्रभावलाई सुधार गर्ने विभिन्न रणनीतिहरू अपनाइ अघि बढ्ने लक्ष्य लिएको छ। यस सम्बन्धी विस्तृत विवरण प्रतिवेदनमा उल्लेख गरिएको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा संस्थाले विभिन्न वित्तीय सूचकमा उल्लेख्य प्रगति हासिल गरेको छ। आफ्नै क्षमतामा अघि बढ्दै गरेको यो लघुवित्तलाई मर्जरमा जानुपर्ने बाध्यता नभएको तर यसप्रति सकारात्मक नै रहेको बताइएको छ। हाम्रो पनि मर्जर एन्ड एक्विजिसन कमिटीले काम गरिरहेको छ र हामी पनि एक्सर्साइज गरिरहेका छौँ। हाम्रो केसमा चाहिँ मर्जै गर्नुपर्छ भन्ने पनि बाध्य छैन, किनभने नेपालको चारवटा ठुला संस्थाहरू जो 1 अर्बभन्दा माथिका पुँजीका छन्, निर्धन, छिमेक, स्वावलम्बन, डिप्रोक्स, यिनीहरू अहिले मर्जरमा हतार गरेका छैनन्। मर्जरमा आफ्नै क्षमता अनुसार अगाडि बढ्न सकेपछि मर्जरलाई हतार गर्नु पर्दैन। तर पनि हामी पोजिटिभ छौँ, हाम्रो भित्र पनि एक्सर्साइज भइरहेको छ। आशा गरौँ हामी पनि एउटा दुईवटा संस्थाहरूलाई मर्जर गरेर अझै साइज ठुलो बनाउने प्रक्रियामा जाँदैछौँ। 61 जिल्लामा 145वटा शाखा मार्फत सेवा प्रवाह गर्दै आएको संस्थाले कार्यक्षेत्र विस्तारमा समेत जोड दिएको छ। सेवा प्रवाहमा संख्यात्मक एवं गुणात्मक फड्को मार्दै आएको यो संस्था मुलुकको दूरदराजसम्मका विपन्न वर्गमा पुग्ने सोच सहित अघि बढेको छ। यो वर्ष 12वटा शाखा थप गर्ने लक्ष्य थियो, त्यो मध्येमा 5वटा शाखा हामीले थप गरिसकेका छौँ र अझै 7वटा शाखा थप गर्नुपर्नेछ। त्यसमा हामी एक्सर्साइज गर्दैछौँ। हामी बढीभन्दा बढी महिलाहरूलाई सेवा पुर्याउने, नेपालको सबै कुना काप्चामा हाम्रो सेवा विस्तार गर्ने जुन एउटा सोच छ, जुन एउटा लक्ष्य छ, त्यसमा निरन्तर रूपमा अगाडि बढ्दैछौँ। स्वावलम्बन लघुवित्त मुनाफामा मात्र केन्द्रित छैन, सेवाग्राहीको सन्तुष्टिलाई नै व्यावसायिक सफलताको मूल मन्त्र ठान्ने यो संस्था अप्ठ्यारोमा परेका आफ्ना सेवाग्राहीलाई राहत र सहयोगका लागि समेत प्रतिबद्ध रहेको छ। ग्राहकको सन्तुष्टिको लागि हामी निरन्तर काम गरिरहेछौँ। साना साना कुराहरूलाई पनि लिइरहेछौँ। एउटा त ग्राहकको सन्तुष्टि कसरी भन्दाखेरि यो कोभिडमा हामीले चाहिँ विभिन्न हिसाबले राहत दियौँ। हामीले गत असार मसान्तमा हाम्रा सदस्यहरूलाई तपाईँको चाहिँ पाकेको ब्याजमा 15% प्रत्यक्ष रूपले ब्याज छुट दियौँ। हामीले हाम्रो सदस्यहरूलाई प्रशस्त तालिमहरू दिने लक्ष्यमा छौँ। हामी हाम्रो सदस्यहरूलाई के भन्छ भन्दाखेरि ब्याजहरू छुट दिइरहेका छौँ। सदस्यको समग्र हितको लागि हामी काम गर्ने क्रममा छौँ। त्यसले गर्दा हाम्रो सदस्यहरू खुसी छन्। यसले हाम्रो कार्यक्रमलाई पनि विस्तार गरेको छ। हाल यस संस्थाको चुक्ता पुँजी 94 करोड 30 लाख रुपैयाँ रहेको छ। बोनस सेयर वितरणपछि यो 1 अर्ब 12 करोड रुपैयाँ पुग्नेछ। संस्थाले हालसम्म 11 अर्ब निक्षेप सङ्कलन गर्दा 19 अर्ब 50 करोड कर्जा लगानी गरिसकेको छ। हामीसँग थप सामग्री बाँकी नै छन्, हामीसँगै रहनुहोला। अहिलेको वास्तवमा लास्ट 1 इयरमा विकमा चाहिँ हाम्रो बजार चाहिँ अलिकता गति लिएको जस्तो देखिन्छ। तर सब्सटेन्सियली तपाईँको बजार चाहिँ बढेको चाहिँ भनौँ न, अब त्यो चाहिँ बुलिस ट्रेन अथवा बढिराखेकै ट्रेन हो भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन। किनभने तपाईँको यो चाहिँ सस्टेनेबिलिटी बढ्नुभन्दा पनि यो तपाईँको अलिकता फ्लक्चुएसन, अलिकता भेरिएसन धेरै भएको देखिन्छ। कुनै दिन वात्तै बढ्ने, कुनै दिन वात्तै घट्ने होइन, र त्यो देखिन्छ। र अर्को कुरा यहाँले हेर्नुहुन्छ भने विगत 3-4 महिनाको एभरेज रूपमा हेर्नुहुन्छ भने टर्नओभर वास्तवमा घटेकै छ होइन। अनि अलिक पहिलाको जुन जसरी मतलब टर्नओभर थियो त्यो रेटले चाहिँ घटेकै छ। त्यस कारण चाहिँ अहिले नै यकिन गरेर हामीले यो भन्न सक्ने अवस्था छैन कि बजार चाहिँ तपाईँको अब यो बढ्छ होइन अथवा बजारले गति लिन्छ भन्ने चाहिँ अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। कम्पनीलाई र लगानीकर्तालाई चाहिँ यसको नकारात्मक प्रभाव त डेफिनेटली पर्छ नै। किनभने अहिले पहिलो कुरा त बढिराखेको मार्केट छ, अहिले बढेको मार्केट छ, रिलेटिभली पहिलाको भन्दा अहिले सुध्रिएको मार्केट छ होइन। अब यो मार्केटमा आइपिओमा जान पायो भने कम्पनीहरूलाई डेफिनेटली फाइदा हुन्छ होइन, र लगानीकर्ताहरूलाई पनि फाइदा हुन्छ है। त्यसकारण चाहिँ कम्पनी र लगानीकर्ताको दुईटैको हिसाबले हेर्ने भनेपछि अहिले नियामक निकायमा प्रमुख नहुँदाखेरि चाहिँ यसले चाहिँ नकारात्मक असर पारेकै छ। यो चाहिँ एउटा सरकारले अब यसलाई इग्नोर गरेको भन्ने कि अथवा यसमा ध्यान नदिएको नपुगेको भन्ने कि के भन्ने अब यसलाई होइन पुँजी बजारको विकासको लागि चाहिँ यो वास्तवमा एउटा एक किसिमको अवरोध नै हो। यो अहिले हेर्ने हो भने विगतको लास्ट टाइम हामीले जुन हामीले नेतृत्व पाएका थियौँ सेक्युरिटी बोर्डमा, उहाँको व्यवहार र उहाँको चाहिँ
आचरणले गर्दाखेरि चाहिँ वास्तवमा पुँजी बजारमा एउटा ठुलो त्यो एउटा धब्बा हो हैन, त्यो वास्तवमा मान्ने त्यसलाई हामीले त्यो भन्नै पर्छ हैन। पुँजी बजारको विकासको लागि चाहिँ एउटा ठुलो किसिमको एउटा एक किसिमको अब्स्ट्याकल एउटा सिर्जना भएको छ। त्यसले गर्दाखेरि अब यस्तो बेलामा पुँजी बजारमा आउने नयाँ नेतृत्व चाहिँ डेफिनेटली अलिकता बढी प्रोफेसनल हैन र अलिकता बुझेको हैन, एकाडेमिक्स पनि बुझेको र अलिकता मैले त के देख्छु भनेपछि प्रोफेसनल एकाडेमिक बुझेको र सँगसँगै नैतिकवान मान्छे, चरित्रवान मान्छे पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। नेताहरूले यदि बोल्ने हो भनेपछि बुझेर बोल्दा राम्रो हैन, नत्र भनेपछि त्यो त्यसरी बोल्दाखेरि चाहिँ त्यो म्यानिपुलेट भएको अथवा कतैबाट परिचालित भएको हो कि भन्ने कुरा चाहिँ त्यो भान हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब नेताहरूले बोल्दाखेरि हैन र मन्त्रीजीहरूले बोल्दाखेरि चाहिँ यसको अलिकता एसेन्स, यसको चाहिँ कन्सेप्ट, यसको चाहिँ यो कसरी डेभलप, पुँजी बजारले कसरी काम गर्छ, के फ्याक्टरले यसलाई असर पार्छ हैन, यी कुराहरू समग्र रूपमा बुझेर बोल्दाखेरि चाहिँ त्यो राम्रो होला। नियामक निकाय पनि एकदमै अलिकता प्रिडिक्टेबल हुनुपर्छ। नियामक निकायले तपाईँको फ्रिक्वेन्टली पोलिसी चेन्ज गरिदिने, जति बेला जे पाए त्यही बोलिदिने फेरि हैन, र कुनै एउटा वर्गको कुनै एउटा ग्रुपको लागि तपाईँको कुनै कुराहरू अथवा केही कुराहरू गरिदिने हैन, केही पोलिसीमा चेन्जहरू ल्याइदिने, त्यस्तो खालको चाहिँ तपाईँको त्यसमा आउनु हुँदैन। यी 3-4वटै कुराहरू प्लस ओभरअल तपाईँको इन्भेस्टर लेभल अफ अवेरनेस र लेभल अफ तपाईँको यो एजुकेसन हैन, लिटरेसीको लेभल पनि अलिकता बढ्नुपर्ने हुन्छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.